नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रेष्ठ र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौ। आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना युवा श्रेष्ठ हुनुहुन्छ। उहाँ हुनुहुन्छ रूपेश अन्जान। रूपेश जी तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाई आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? अहिलेको समय साहित्यमै व्यस्तता छ भनौँ, साहित्यिक र पारिवारिक विषयवस्तुहरूमा अलिकति समय बढी दिइरहेको छु। जुन तपाईँ चाहिँ अहिले साहित्यिक र पारिवारिक माहौलमा चाहिँ रम्दै हुनुहुन्छ, केही समय चाहिँ प्रदेशबाट घर देश आउनुभएको थियो, अहिले चाहिँ साहित्यिक माहौलमै हराउँदै हुनुहुन्छ। तपाईँ चाहिँ अर्घाखाँचीमा जन्मिनुभयो, हाल चाहिँ कपिलवस्तुमा रहँदै आउनुभएको छ, सँगसँगै तपाईँले आफ्नो साहित्यिक यात्रालाई पनि लैजानु भएको छ। तपाईँको यो साहित्यिक यात्रालाई फर्केर हेर्दा अहिलेको समयमा कसरी स्मरण गर्न चाहनुहुन्छ? मैले आफ्नो साहित्यिक यात्रालाई फर्केर हेर्ने हो भने एउटा लोभ लाग्दो नै छ, एकदम लोभ लाग्दो छ। किन भन्दा म आफ्नै सेक्टरमा विगत 25 वर्षदेखि लेखिरहेको सर्जकहरूलाई देख्छु, केही 2-3 वर्षदेखि लेखिरहेको सर्जकहरूलाई देख्छु र तपाईँलाई यसको विषयमा दुई शब्दमा भन्नुपर्दा एउटा शानदार अनुभव छ। साहित्यमा लागिसके पछाडिको जीवन र त्योभन्दा पहिलेको जीवन भिन्नता थियो र अहिले पनि भिन्नता छ। धेरैभन्दा धेरै सर्जकहरूको पाठकहरूको माया पाइरहेको छु। 7-8 वर्ष सृजनशीलताको 7-8 वर्षमै तपाईँको यसरी तपाईँहरूसँग बसेर कुराकानी गर्न पाउनु यो एकदम शानदार विषय नै हो मेरो लागि। हजुर रूपेशजी, तपाईँको एउटा गजल सुनौँ न कार्यक्रमको सुरुवातमै। हुन्छ, म गजल सुरु गर्छु। सुख दुःख भाइ भाइ रहेछन्, सुख दुःख भाइ भाइ रहेछन्, पराई सम्झिने मलाई रहेछन्। सुख दुःख भाइ भाइ रहेछन्, पराई सम्झिने मलाई रहेछन्, देख्न सकेनन् आँखाले आँखा, देख्न सकेनन् आँखाले आँखा, आँखाले दुनियाँ देखाइरहेछ, देख्न सकेनन् आँखाले आँखा, आँखाले दुनियाँ देखाइरहेछन्। घाटा रहेछ माया मोहमान, घाटा रहेछ माया मोहमान, आदि इत्यादि भरपाई रहेछ, घाटा रहेछ माया मोहमान, आदि इत्यादि भरपाई रहेछन्। तिमी आएनौ त आएनौ के भो, तिमी आएनौ त आएनौ के भो, तिम्रा यादहरू त आइरहेछन्। तिमी आएनौ त आएनौ के भो, तिम्रा यादहरू त आइरहेछन्। के चाहन्छन् सपनाहरू अझै, के चाहन्छन् सपनाहरू अझै, रातभर किन जगाइरहेछन्। के चाहन्छन् सपनाहरू अझै, रातभर किन जगाइरहेछन्। कसैले मारिसकेको छ माया, कसैले मारिसकेको छ माया, कसैले मलाई बचाइरहेछन्। सुख दुःख भाइ भाइ रहेछन्, पराई सम्झिने मलाई रहेछन्। धन्यवाद। निकै मिठो। तपाईँ चाहिँ अर्घाखाँचीको सिद्धगङ्गामा जन्मिनुभयो, हजुर, त्यहीँ हुर्किनुभयो, तपाईँको जुन साहित्यिक यात्रा पनि है त्यहीँबाट सुरुवात भयो। हजुर, हामी जहाँ जन्मियौँ जहाँको भूगोलसँग सामिप्य गरेर हामी अघि बढ्यौँ। त्यसपछि तपाईँ चाहिँ पढाइको सिलसिलामा होस् अन्य कामको सिलसिलामा होस् अन्य ठाउँ जाने मौका पनि पाउनुभयो। हजुर, त्यसै गरी तपाईँ चाहिँ म कतार पनि गएँ, त्यहाँबाट मेरो चाहिँ साहित्यिक यात्रा चाहिँ छाङ्गिन पायो, मौलाउन पायो भन्नुभयो। अहिलेको अवस्थामा तपाईँ चाहिँ एउटा विशेष गरी हामीले चिनेको अनुसार राम्रो साहित्यकारको रूपमा चिनिँदै आउनुभएको छ, यसको प्रभाव चाहिँ कसरी पर्यो त म चाहिँ साहित्यिक क्षेत्रमा लाग्नुपर्छ भन्ने सोच चाहिँ तपाईँको कहिलेबाट पलायो?
म सृजनशीलतालाई पहिलेदेखि नै आत्मसात गरेर हिँड्ने मान्छे गीतहरू लेख्ने गर्थेँ स्कुल लेभलमै र एउटा अर्को प्रसङ्ग हुन्छ हाम्रो गाउँ समाजमा पूजाहरूमा भजनहरू म त्यो ठाउँहरूमा जहाँ भजन हुन्छ त्यो ठाउँहरूमा पनि म एकदमै जति लास्ट या अन्तिममा पुगेको भए पनि त्यो भिडलाई छुचोलेर त्यो माझसम्म पुग्न सक्थेँ म सायद कता कति म मेरो लेभलको बच्चाहरू या म जस्तो बच्चाहरू उनीहरूले बुवा आमाको हात छोपेर बस्ने गर्थ्यो होला तर म उहाँ पुग्नु पर्थ्यो मलाई किनभने त उहाँ उनीहरूसँगको साम्यपत्ता त्यो सृजनशीलता त्यो भजनको एउटा संवाद जुन कलाकारिता हो त्यो चिजले मलाई छुन्थ्यो शब्दहरूले मलाई छुन्थ्यो त्यतिखेर पनि तर त्यस पछाडि म रोजगारीको सिलसिलामा कतारमा पुगेको थिएँ विभिन्न ठाउँहरू पुगिसके पछाडि म कतारमा पुगेको थिएँ विभिन्न कम्युनिटीलाई टच गरिसके पछाडि त्यो कतारको एउटा कम्युनिटीलाई टच गरेको थिएँ र त्यहाँ मेरो सौभाग्य दिक्कण मल्ल सन्देश भेटिनुभयो उहाँ आफैमा एकदम राम्रो सर्जक हुनुहुन्छ उहाँ मेरो गुरु हो र उहाँसँगको सामिप्यताले सृजनशीलता के हो त भन्ने कुरा बोध गरायो अनि त्यो सृजनशीलता के हो त भन्ने बोध सँगसँगै मलाई यो कुरा पनि बोध भयो सृजनशीलताले नकारात्मक चिजहरूलाई विषयवस्तुहरूलाई काटिदिन्छ जीवनमा हामीले सृजनशील भएर प्रगति गर्न नसके पनि हाम्रो दुर्गति हुँदैन भन्ने एउटा भान भयो त्यस पछाडि चाहिँ म केही सिर्जना गर्नुपर्छ यदि मभित्र सृजनशीलता छ भने त्यो बाहिर आउनुपर्छ भन्ने लाग्यो र लेख्दै गरेँ र लेखिएका चिजहरू सोसल मिडिया मार्फत या यस्तै साथीभाइको भेटघाटमा सुनाउने क्रममा भयो प्रशंसाहरू पाउँदै गएँ हौसलाहरू बढ्दै गयो म लेख्दैछु अहिले पनि सिक्दैछु सिकिरहेको छु र माया पाइरहेको छु यही नै हजुर रूपेशजीको फेरि गजल सुन्न मन लाग्यो तपाईँको गजलले चाहिँ हामीलाई तानिरहेको छ हुन्छ म अर्को एउटा गजल सुनाउँछु र यो एउटा दुइटा स्टेजहरूमा पनि सुनाएको गजल हो र धेरै पाठकहरूले मन पराउनु भएको छ उडानको सिलसिलामा आउने जाने उडानको सिलसिलामा आउने जाने मान्छे पन्छी हुन् पिँजडामा आउने जाने उडानको सिलसिलामा आउने जाने मान्छे पन्छी हुन् पिँजडामा आउने जाने घरि टोला आउँछ घरि मुस्कुराउँछ कोही घरि टोला आउँछ घरि मुस्कुराउँछ कोही सखी को हो तिम्रो चेहरामा आउने जाने घरि टोला आउँछ घरि मुस्कुराउँछ कोही सखी को हो तिम्रो चेहरामा आउने जाने यो दिल बाटो हो मुसाफिर यादहरूको यो दिल बाटो हो मुसाफिर यादहरूको आँसु सम्झना हुन् आँखामा आउने जाने यो दिल बाटो हो मुसाफिर यादहरूको आँसु सम्झना हुन् आँखामा आउने जाने हरेक रात आउने एउटा सपना छ हरेक रात आउने एउटा सपना छ हरेक रात आउने एउटा सपना छ र अर्को तिमी छौ सपनामा आउने जाने हरेक रात आउने एउटा सपना छ र अर्को तिमी छौ सपनामा आउने जाने कुनै महफिलको एउटा गजल तिमी कुनै महफिलको एउटा गजल तिमी मतै गजलको भूमिकामा आउने जाने मतै गजलको भूमिकामा आउने जाने एउटा फुल छ बगैँचामा भर्खर फुलेको एउटा फुल छ बगैँचामा भर्खर फुलेको लाखौँ भमरा छन् बगैँचामा आउने जाने मिठो एउटा फुल छ बगैँचामा भर्खर फुलेको लाखौँ भमरा छन् बगैँचामा आउने जाने जिन्दगी सागर हो तिमी र म किनारा हौँ जिन्दगी सागर हो तिमी र म किनारा हौँ सपना छाल हुन् बालुवामा आउने जाने जिन्दगी सागर हो तिमी र म किनारा हौँ सपना छाल हुन् बालुवामा आउने जाने म पनि जिउँदो लास हो सम्झेर गएको हुँ म पनि जिउँदो लास हो सम्झेर गएको हुँ म मलामी होइन जनाजामा आउने जाने म पनि जिउँदो लास हो सम्झेर गएको हुँ म मलामी होइन जनाजामा आउने जाने कलाकारिता सारा कलम कलमको हो अन्जान
कलाकारिता सारा कलम को हो अनजान, कलाकार हो यहाँ पर्दा में आउने जाने, उड़ान को सिलसिला में आउने जाने, मान्छे पंछी हुन पिंजड़ा में आउने। यो अंतिम को शेर फेरि सुनाउना। कलाकारिता सारा कलम को हो अनजान, कलाकार हो यहाँ पर्दा में आउने जाने। तपाईले चाहिँ अनजान भनेर आफ्नो कस्तो मिठो गरी लेख्नु भएको तपाईँको यो सृजनामा चाहिँ जीवन्तता देख्न सक्छौँ हामी, मिठा भावहरू प्रकट भएको हामी चाहिँ अनुभव गर्न सक्छौँ, फिल गर्न सक्छौँ हामीले। वास्तवमा सृजना भनेको त्यही होइन र जुन हामीले बोलिराख्ने भाषा, बोलिराख्ने शैली, प्रयोग गरिरहने शब्दहरूको समायोजनभित्र यस्ता हुन्छन् कि हाम्रो मनलाई चाहिँ छिटै छुने गर्दछन् है। हामी चाहिँ कतिपय सृजनामा चाहिँ दर्शन लुकेको हुन्छ, त्यो भावलाई भेट्टाउन अलि समय लाग्छ भन्ने गरिन्छ। गजलको रिवायतको कुरा गर्ने, रिवायत भन्दा हाम्रो दर्शकहरूले नबुझ्नु होला, गजलको परम्पराको विषयमा कुरा गर्दा गजल सुन्ने चिज पनि हो, गजल बुझ्ने चिज पनि हो, र गजल सुन्ने चिज पनि होइन र बुझ्ने चिज पनि होइन, यो दोहोरो अर्थमा हेर्न सकिन्छ। रूपेश चाहिँ विशेष गरी गजल लेख्ने भएको हुनाले चाहिँ मैले गजलसँग सम्बन्धित केही कुराकानी गर्न चाहेँ। नेपाली साहित्यिक यात्रामा चाहिँ मोतीराम भट्टले गजलको सुरुवात गर्नुभयो, नेपालीमा लेख्ने चलन चाहिँ मोतीराम भट्टले चाहिँ सुरुवात गर्नुभयो। त्यसपछि चाहिँ नेपाली साहित्यमा गजल लेखिँदै आएको छ, अहिलेको समयमा चाहिँ धेरै गजलकारहरू जन्मिसक्नु भएको छ, अहिलेको समयमा गजल मौलाएको छ, यो चाहिँ खुसीको खबर पनि हो है। एउटा राम्रो गजल बन्नको लागि चाहिँ के तत्त्वहरूको आवश्यकता पर्दछ त? मैले राम्रो गजल बन्नको लागि के तत्त्वहरूको आवश्यकता पर्छ भन्ने कुरा त म पनि सिक्दैछु। किन भन्दा यदि मोतीराम भट्ट ले हाम्रो नेपालमा गजल भित्राइसके पछाडि एउटा युग नै परिवर्तन भएर आएको छ, यो परिवर्तनशील युगमा धेरै किसिमका सर्जकहरू, धेरै किसिमका अग्रजहरूले आफ्नो ठाउँमा एउटा अमूल्य तपाईँको साधनाहरू, सृजनशीलतालाई प्रस्तुत गरिसक्नु भएको छ, र उहाँहरूले पनि यो कुरा भन्न सक्नु भएको छैन कि राम्रो गजल के हो त। राम्रो गजल भनेको मेरो विषयमा राम्रो सृजनाको लागि टेलिभिजन हेरेर बस्नुभएका समस्त साहित्यिक मनहरूलाई चाहिँ कुनै स्रष्टा चाहिँ अलि बुझिसकेको हुनुहुन्छ साहित्यलाई, कोही त सिक्दै हुनुहुन्छ नि त, उहाँलाई पनि सहज होस् कि गजल यसरी लेख्नु पर्दो रहेछ भन्ने भाव चाहिँ प्रकट गरौँ न त हामीले पनि। मैले कसैले सृजनशीलतामा आधारित हुनुहुन्छ, जसले गजललाई अँगालेर अगाडि बढ्न चाहनुहुन्छ, जसले गजल लेखिरहनु भएको छ या लेख्दै हुनुहुन्छ, उहाँहरूलाई एउटा सुझाव चाहिँ के दिन्छु भन्दाखेरि, सबैभन्दा पहिला त एउटा अध्ययनको चरमलाई चाहिँ तपाईँहरूले एकदम गहन तरिकाले अध्ययन गर्नुहोस्। विभिन्न पुस्तकहरू बजारमा उपलब्ध छन् गजलको बारेमा हामीले पढ्न सकिन्छ। गजलमा त मेन मूल रूपले गजललाई भन्यो भने गजलमा यो मतला हुन्छ एउटा, त्यस पछाडि शेरहरू हुन्छन्, मतलामा रदीफ काफियाको तालमेल अलिकति महत्त्वपूर्ण हुन्छ, त्यस पछाडि गजलको अन्तिम शेरलाई हामीले गएर मक्ता भन्ने गरिन्छ, जसले गजलको गजललाई पूर्णता दिन्छ। यी विषयवस्तुमा आधारित कुराहरू तपाईँहरूले मलाई डाइरेक्टली मेरो सोसल मिडिया मार्फत पनि सोध्न सक्नुहुन्छ, बुझ्न चाहेका सर्जकहरूलाई म सिकाउने पनि गर्छु उहाँहरूलाई, मैले आफूले जानेको कुरा भन्ने गर्छु, र सिकाएको क्रममा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त, अध्ययन, अरूलाई अध्ययन गर्नुहोस्। हामीले मैले मेरो आफ्नो अनुभवले भन्ने हो भने म 100 देखि 500 गजल पढ्न सकेँ भने एउटा गजल लेख्न सक्छु भन्ने मैले आफूले आफ्नो भान राख्छु, त्यो किसिमको एउटा दृष्टिकोण राख्छु। अध्ययन जति धेरै हाम्रो छ त्यति धेरै प्रबलता लेखाइको पनि हुन्छ, र सृजनशीलता शब्द समायोजनको कुशलता भनेको त अभ्यासले नै हुने हो, प्रयासले नै हुने हो, निरन्तर प्रयास गर्दै जानुहोस्। मैले पनि मेरा पनि सिर्जना सुरुवाती दिनका सिर्जनाहरू हेर्दाखेरि अहिले म यो के रहेछ भन्थेँ, तर त्यतिखेर सिर्जना गर्दाखेरि पनि यो पत्त भयो होला त सिर्जना,
दाजुहरूले यस्तो यस्तो गर्नुहुन्छ, यसमा यति खोट लगाउनुहुन्छ, गुरुहरूले यो किन भन्नुहुन्छ भन्थेँ म. तर अहिले बुझ्दै जाँदा त्यो कुराको अनुभूति हुन्छ कि किन भन्नुभएको थियो उहाँहरूले तिनी कुराहरू, किन भन्दा अहिले फर्केर हेर्छु नि त मैले आफ्नो विगत. र यिनी कुराहरू अहिले उहाँहरू नयाँ हुनुहुन्छ जसले सिक्दै हुनुहुन्छ, कता कति पाठक भाइहरू लेखक भाइहरू सर्जकहरू हुनुहुन्छ उहाँहरूले गुनासो गर्नुहुन्छ फेसबुकमा पनि या अन्य ठाउँहरूमा पनि, तपाईँहरूले सिकाउनुहोस् गजल कसरी लेख्ने के भन्ने भन्दा कसरी लेख्ने भन्ने कुरा त मैले पनि सिकेको होइन, कसरी लेख्ने भन्ने त हाम्रो दृष्टिकोण हो. मलाई मेरो धार पत्ता लगाउन मलाई कसैले सहयोग गर्नुभयो होइन, मैले मेरो धार मैले पत्ता लगाएको हुँ. तर यो धार पत्ता लगाउनको लागि हजारभन्दा बढी गुरुहरूको देन छ, हजारभन्दा बढी मान्छेहरूलाई पढेको छु, उहाँहरूको दृष्टिकोणलाई हेरेको छु. बाहिर ल्याउन सक्नु नै ठुलो कुरा हो एकदमै. सबैभन्दा पहिले सृजनशीलतामा धेरै व्यक्तिहरूले त्यो धारलाई आफूभित्रको क्षमतालाई चाहिँ बाहिर ल्याउन सक्नुहुन्न समयमै. हजुर, मैले अहिलेसम्म गजल लेखेको छैन. हजुर, अहिले मैले यिनी सुनाइरहेका सिर्जनाहरू सिर्जित भएका मबाट सिर्जित भएका केही अंशहरू राम्रा छन्, यसमा पनि केही अंशहरू नराम्रा पनि होलान्. यो त तपाईँको समालोचकहरूले पाठकहरूले यसलाई हेर्ने कुरा हो, उहाँहरूको नजरिया हो. तर सिक्दैछौँ हामीले. तर अहिलेसम्म मैले गरेको के हो त भन्दा मैले मेरो धार पत्ता लगाएँ, म एउटा धार एउटा प्याटर्नलाई मैले फलो गर्छु र त्यो प्याटर्नमा लेखिरहन्छु म. त्यही प्याटर्न छोडेर बाहिर जाँदिनँ. एउटा भाव आफ्नो भावतालाई आफ्नो शब्दको समायोजनलाई एउटा छाप छ कि मैले लेखेर मेरो नामभन्दा बाहिर कसैले मेरो मार्फत या मभन्दा अरू व्यक्तिहरूको मार्फत पनि त्यो सञ्जालमा आउँछ या बाहिर आउँछ पब्लिकमा आउँछ भने जसले मलाई सुनेको छ जसले मलाई बुझेको छ जसले मलाई पढेको छ उसले सिधै भनिदिन सक्छ यो रुपेश अञ्जनको लेखन हो यो रुपेश अञ्जनले लेखेको हो भनेर. त्यो प्रभावकारिता मैले बनाउन सकेँ. त्यतिमा म अहिले सफल अहिलेसम्म म सफल भएको भनेको त्यही हो. र यो कुरामा पनि त 7 वर्ष 8 वर्ष लाग्यो यहाँसम्म आउनलाई पनि. र हाम्रो सबैभन्दा हामीमा के एउटा ऊ छ भन्दा हामीलाई अहिले नै चाहियो सबै कुरा, अहिले नै चाहियो, भर्खरै चाहियो. त्यो हुँदैन, त्यो सम्भव छैन. निरन्तर लागिरहनुहोस्, निरन्तरता सबैभन्दा ठुलो कुरा हो. साधना भने केही निरन्तरता हो. तपाईँले साधना गरिरहनुहोस्, साधनाले एक दिन सृजना जन्माउँछ जन्माउँछ यदि तपाईँ सृजनशील हुन चाहनुहुन्छ भने. यो गजल चाहिँ अरबी अनि उर्दू हुँदै हिन्दीबाट आएको हामीले चाहिँ अध्ययन गरे अनुसार त्यही पाउन सक्छौँ. गजलहरू प्रेमिल हुनुपर्छ भन्ने पहिलेको मान्यता थियो है, धेरैको भनाइ पनि थियो. तर अहिलेको समयमा चाहिँ हामीले गजललाई अरू विषयवस्तुमा समेटेर पनि अब्बल लेखिरहेको पाउँछौँ. जुन गजलमा कतिपयको गजलमा माटो बोलेको छ, देश बोलेको छ, आफ्नो स्वाभिमान पनि बोलेको छ, एउटा समाज पनि बोलेको छ. तपाईँले यसलाई कुन रूपमा लिनुहुन्छ? गजल प्रेमी नै हुनुपर्छ? नै होइन, गजल जसरी फारसी अरबी फारसी उर्दू हिन्दी हुँदै नेपालमा भित्रियो, यसले कहीँ सदियों पार गरिसकेको छ. हामीले अरबीको इतिहास हेर्ने भने 1200 वर्ष पुरानो इतिहास पढ्न सक्छौँ अरबी गजलहरूको. फारसी गजलको 1000-900 वर्ष पुरानो इतिहास पढ्न सक्छौँ. उर्दू गजलको 700-800 वर्ष पुरानो इतिहास पढ्न सक्छौँ. त्यसै गरी हिन्दी गजलको पनि 500-600 वर्ष पुराना इतिहासहरू छन्. र हरेक कालखण्डमा गजलले आफूलाई परिवर्तन गर्दै आएको छ. हाम्रो समाज परिवर्तन भइरहेको छ, हाम्रा मानसिकताहरू परिवर्तन भइरहेका छन्. उति बेलाको समस्या के थियो त मान्छेहरूले, उति बेला सृजनशीलता कुन आधारमा थियो त? एउटा प्रेमिकाले प्रेमिकालाई या प्रेमीले प्रेमिकालाई गर्ने संवादहरूलाई एउटा बिम्बात्मक परिस्थितिले शैलीले समाजले सजिलै बुझ्न नसक्ने तरिकाले या समाजले बुझ्दाखेरि पनि अलिकति भनिन्छ नि त हामीले उस बेलाका उश्रृङ्खल भावहरूलाई पनि एउटा शालीनतापूर्वक प्रस्तुत गरेर एउटा प्रेमको मिठास या झन्कार दिने तत्त्वहरू गरिरहेको थियो. गालिबका गजलहरूमा हामीले त्यो पनि भेटाइन्छ. त्यस पछाडि तपाईँको गएर गजल आफूले परिवर्तन गर्दै आयो. त्यस पछाडि हिन्दी या उर्दू गजलहरूले तेजिब बोल्न थाले तेजिब तपाईँको. त्यस पछाडि धार्मिक शैलीमा पनि धेरै गजलहरू आए होइन, जसरी हिन्दू या मुसलमानको डिबेटमा पनि हिन्दीमा या उर्दूमा गजलहरू बहुत लेखिए. त्यो पनि हामीले कालखण्ड पार गऱ्यौँ. अहिले आएर गजलमा सृजनशीलता छ, प्रेमिल भावहरू छन्, समाजका यथार्थताहरू छन्, समाज देश त
तपाईले भन्नु विभिन्न विषयवस्तुहरुमा परिवर्तन हुँदैछ विचारशीलताले एउटा विराटता पाउँदैछ नयाँ तत्व खोज्ने काम जारी छ नयाँपन चाहिएको छ सबैलाई हजारौं लाखौं राइटरहरुले लेखिसक्नु भएको छ र हजारौं लाखौं राइटरहरुको बीचमा उहाँहरुले लेखिसकेको कुरालाई पनि फेरि आफ्नो ढंगले आफ्नो तरिकाले लेख्नु चाहिँ सृजनशीलता हो र यो प्रभावकारिता पनि हो र लोभलाग्दो लेखिरहनु भएको छ साथीहरुले फेरि पनि तपाईको एउटा गजल सुन्छौं हुन्छ म अञ्जनजीका गजलहरु मीठा छन् अनि एकदमै भावमा डुब्न सक्छौं हामी चाहिँ उहाँका गजलहरुमा डुब्न सक्छौं मीठा भावहरु लुकेका छन् तपाईका गजलहरुमा यो बिल्कुलै नयाँ गजल तपाईको कार्यक्रमको लागि कसको कति त औकात हेर्दै छु ओहो मिठो कसको कति त औकात हेर्दै छु महावाले झारेको पात हेर्दै छु कसको कति त औकात हेर्दै छु महावाले झारेको पात हेर्दै छु यो कस्तो मायाको सौगात हेर्दै छु यो कस्तो मायाको सौगात हेर्दै छु आँखामा आँसुको बरसात हेर्दै छु यो कस्तो मायाको सौगात हेर्दै छु आँखामा आँसुको बरसात हेर्दै छु बच्चाले हेर्दै छन् खेलौना नयाँ बच्चाले हेर्दै छन् खेलौना नयाँ मैले ठेला उठेका हात हेर्दै छु ओहो मिठो बच्चाले हेर्दै छन् खेलौना नयाँ मैले ठेला उठेका हात हेर्दै छु म बत्तीको प्यासी एक पुतली हुँ म बत्तीको प्यासी एक पुतली हुँ अँध्यारोमा रोशन रात हेर्दै छु म बत्तीको प्यासी एक पुतली हुँ अँध्यारोमा रोशन रात हेर्दै छु जान्नेको जमाना जान्नेको जमानामा जाना जान्न जान्नेको जमानामा जाना जान्न अनजान बन्नेको जमात हेर्दै कसको कति त औकात हेर्दैछु महावाले झारेको पात हेर्दैछु धन्यवाद कस्तो मिठो गरी तपाईँको नाम चाहिँ गजलमा हामीले चाहिँ दोहोरिरहेको पाउन सक्छौँ अनजान यो म सायद मेरो तखल्लुस हो हजुर अनजान भने र मेरो यो हस्ताक्षर पनि भन्न सकियो नेपालीमा र यसलाई म प्रयोग गर्न मन पराउँछु र प्रयोग गर्छु लगभग मेरो हरेक गजलमा प्रयोग हुन्छ कुनै कुनै गजलहरू होला नि जहाँ म अनजानको प्रयोग गर्थेँ जुन रूपेशजीले आफ्नो साहित्यिक नाम चाहिँ अनजान पनि राख्नु भएको छ है यो चाहिँ यसमा केही लुकेको छ भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ अघि हामी चाहिँ अफ इयरमा हुँदाखेरि चाहिँ हजुरले अवगत गराउनु भएको थियो यो अन्जानमा यति एउटा सानो भ्यू मात्रै दिएँ अन्जान हामी जान्न सकिन्छ धेरै कुराहरू जानकार बन्न सकिन्छ अन्जान भन्न धेरै गाह्रो छ त्यही भएर म अन्जान भन्ने कोसिस गरिरहेको छु नजान्नु खाली हुनु भनेको भरिने प्रक्रिया फेरि सुरु गर्नु हो जुन रूपेशजी अहिले कपिलवस्तुमा रमाउँदै हुनुहुन्छ साहित्यिक माहौलमा पनि रमाउँदै हुनुहुन्छ अर्घाखाँचीबाट कपिलवस्तु झरिसकेपछि त्यहाँको साहित्यिक माहौललाई कतिको बुझ्ने मौका पाउनु भएको छ कपिलवस्तुको साहित्यिक माहौलमा कतिको भिज्नु भएको छ अहिलेको समयमा म योभन्दा पहिले त म कपिलवस्तुको माहौलसँग एकदम अनभिज्ञ नै थिएँ हजुर हजुर म त्यति धेरै जानकार थिइनँ र अहिले पछिल्लो समय म कपिलवस्तुको एउटा प्रोग्राममा उपस्थित हुन पाएँ हाम्रो बुन्द राणा गजलकार बुन्द राणाहरूसँगको सामिप्यता मिल्यो अनि बसन्त ओली बसन्ती सुशीला श्रेष्ठ लालीमाया सुनार र प्रकाश पाठक हाम्रो कपिलवस्तुकै भाइ उहाँहरूको प्रस्तुति थियो विशेष गरी गजल महफिल र त्यो कार्यक्रममा कपिलवस्तुको कार्यक्रममा उपस्थित हुँदा लाग्यो हाम्रो ठाउँमा पनि सिर्जना भइरहेको रहेछ सर्जकहरू हुनुहुँदो रहेछ जसले जसलाई मैले नचिने पनि सृजनशीलताले चिनेको रहेछ या समाजले चिनेको रहेछ जस्तो लाग्यो र एउटा छुट्टै किसिमको एउटा गर्व पनि भयो आफ्नै ठाउँमा कार्यक्रममा उपस्थित हुन पाउँदा र त्यहाँ पछाडि धेरै सर्जकहरूसँग कुराकानी पनि भए र कुराकानी हुँदैछन् हामी सहकार्य पनि गर्दैछौँ अगाडि बढ्दैछौँ र अहिले पछिल्लो समय जे होस् सबैसँग परिचित छु र हुँदैछु हुने क्रममा पनि छु बिस्तारै हुँदै जाला चिन्जान हाम्रो क्षेत्रलाई पनि हाम्रो क्षेत्रले पनि मलाई चिन्ला या हाम्रो क्षेत्रमा पनि साहित्य के हो सिर्जना के हो भन्ने कुरा हामीले चिनाउन सकिएला भन्ने एउटा
आशा नै त हो रूपेशजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ मैले तपाईँ हामीसँग 24 घन्टा हुन्छ एक दिनमा हाम्रो दर्शकहरूलाई यो विशेष गरी एउटा इक्जाम्पल छ हामीसँग 24 घन्टा हुन्छ एक दिनमा 24 घन्टामा हामी 23 घन्टा के गर्छौँ हाम्रा जिम्मेवारीहरू छन् हाम्रा कामकाजहरू छन् हाम्रा धेरै झमेलाहरू छन् उल्झनहरू छन् तिनीहरूमा रमाउँ तिनीहरूलाई हेरौँ तर 1 घन्टा तपाईँले जे गर्नुहोस् पेन्टिङ गर्नुहोस् ध्यान गर्नुहोस् गीत गाउनुहोस् नाच्नुहोस् लेख्नुहोस् जे गरे पनि 1 घन्टा आफ्नो समय एक दिनमा 1 घन्टा तपाईँले सृजनशीलतामा दिने गर्नुहोस् सृजनशीलताले जीवनमा कुनै किसिमको नोक्सान गर्दैन यसले फाइदा गर्ला नगर्ला त्यो प्रभावकारिता ल्याउनलाई हजारौँ मान्छेहरूको भिडमा लाखौँ मान्छेहरूको भिडमा उर्वर भएर अगाडि आउन सबैलाई सम्भव छैन सबै फर्स्ट हुन सक्दैनन् कुनै प्रतियोगितात्मक शैली छ भने पनि एउटा फर्स्ट हुने हो होइन र सबै हार्नु फर्स्ट नहुनेहरू सबै हारेका पनि हुँदैनन् उनीहरूले सिकेका पनि हुन्छन् है लड्नु भनेको उठ्ने प्रक्रिया नै हो त्यही भएर सृजनशीलतालाई आधारशीलता मानौँ सृजनशील बनाउँ समाजलाई सृजनशील बनाऊ यसले हाम्रो समाजको अलिकति रूप बदल्न सक्छ हामी जुन ठाउँमा छौँ यो ठाउँलाई सुन्दर बनाउने यो ठाउँलाई राम्रो बनाउने यो ठाउँलाई विचारयोग्य बनाउने प्रभावकारिता बनाउने हामी त बुद्ध जन्मिएको ठाउँमा छौँ बुद्ध जस्तो शान्ति को दूतको ठाउँमा छौँ उहाँको जन्मभूमिमा छौँ हामी के सृजनशील बन्यौँ के सिर्जना गऱ्यौँ भने हामीलाई दुनियाँले हेर्नेछ आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा स्रष्टा रूपेश अन्जानज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी रमा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार